जनताका होइन एउटा सर्वोच्च अदालतको पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, देशलाई राम्रोसँग नियालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, नेतृत्वका गतिविधिहरूलाई पनि हेरिराख्नु भएको छ, र COVID-19ले नेपाललाई मात्र होइन विश्वलाई आक्रमण गरेको चाहिँ दोस्रो चरणमा छ हामी। र यो एमसिसीको विषयमा पहिला सुरुमा हामी यो अत्यन्तै अत्यन्तै विरोधको यो जुन एजेन्डा नेपालमा आइसकेपछि यसले ठुलो रूप लियो होइन, विरोध अत्यधिक छ, जनताले यसलाई रिजेक्ट गरिसकेको अवस्था छ। अहिले पनि प्रधानमन्त्रीज्यू टेबल टक गर्नुको लागि यसको विषयमा चाहिँ बहस गर्नुको लागि उहाँहरू तयार हुनुहुन्छ, यसलाई चाहिँ लगभग पास गर्ने तयारीमा पनि हामीले त्यो गर्दै हुनुहुन्छ, त्यो तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा पनि बाहिर सूचना आएछ। के हो खासमा डाक्टर साहब? अब अहिले संसदको यो अधिवेशन अन्त्य भएको छ, त्यसको अर्थ के हो भने अब अर्को अधिवेशन 6 महिनाभित्रमा बस्नु पर्दछ। अर्को अधिवेशन नबसेसम्मलाई एमसिसीको विषय संसदमा उठाएर संसदबाट पास हुने कुरो कम्तीमा 5-6 महिनाको लागि रोकिएको छ। त्यसैले यो 5-6 महिनाको अवधिमा एमसिसी पास हुन सक्दैन भन्ने देखिन्छ। तर यसका 2-3 सम्भावनाहरू छन्। एउटा सम्भावना चाहिँ 5 महिना पछाडि या 4 महिना पछाडि फेरि जब संसदको अर्को अधिवेशन बोलाइन्छ र त्यो अधिवेशन बस्छ, त्यो अधिवेशनमा प्रधानमन्त्री खड्गप्रसाद ओलीले प्रष्ट रूपमा आफ्ना कुरा राख्नु भएको छ कि उहाँ एमसिसीको पक्षमा हुनुहुन्छ, हामी त्यसको हामीले विरोध गरेका छौँ, र नेपाली काङ्ग्रेसले पनि एमसिसी पास गराउने पक्षमा नै आफ्नो मत सार्वजनिक रूपमा दिइसकेको अवस्था छ। अब नेपाली काङ्ग्रेस र ओलीजीको एमाले मिलेको खण्डमा अहिलेको संसदभित्रको संरचनालाई हेर्दाखेरि उहाँहरूले एमसिसी सजिलैसँग पास गराउन सक्ने देखिन्छ। अब अहिलेको विवाद के हो भने एमसिसी मुलुकको लागि के कति कारणले घातक छ र त्यसलाई परिमार्जन गर्न सकिने हो कि होइन, या त्यसलाई सिङ्गोपाङ रूपमा खारेज गर्नुपर्ने हो भन्ने बारेमा एउटा उच्च स्तरीय कमिटी बनाऊ, छानबिन समिति बनाऊ, र त्यो छानबिन समितिले छानबिन गरोस् र त्यसको प्रतिवेदन नागरिकलाई दिउँ, र त्यो प्रतिवेदनका आधारमा नागरिकहरूले पनि छलफल गरून्, आफ्ना विचारहरू राखुन्, र अनि मात्रै अगाडि बढ्नुपर्छ भन्ने हामीले धारणा राख्यौँ। ओके डाक्टर साहब, डाक्टर साहब, जस्तो एकछिन है, यो यो विषय लगभग धेरै लामो भयो, नेतृत्व यसलाई चाहिँ परिवर्तन गरेर जाउँ, यी बुधाहरू चाहिँ असन्तुष्ट बुधाहरू जति पनि छन् तिनीहरूलाई सच्याएर जाउँ भन्ने पक्षमा हुँदाहुँदै पनि एमसिसी र त्यसै गरी नेपाल अमेरिकाका लागि नेपालमा हुनुहुने राजदूत हुनुहुन्छ उहाँले पनि त्यो सच्याउन नमिल्ने कुराहरू तर्क त अगाडि नै राखिसक्नु भएको अफिसियली होइन, तपाईँले त्यो कसरी सम्भव छ जस्तो तपाईँले भनेअनुसार यसलाई यसलाई करेक्सन गर्ने सम्भावना त देखिँदैन, कसरी सम्भव छ त? अब यो सम्भावना चाहिँ कस्तो छ भने सबभन्दा पहिला चाहिँ हामीले जस्तो अरू देशका उदाहरणहरू हेर्दाखेरि पनि कतिपय देशहरूमा एमसिसी सचिएको सुधार भएको देखिन्छ। सुरुमा जुन रूपमा प्रस्ताव गरिएको थियो त्यही रूपमा पारित भएको छैन। श्रीलङ्कामा त एउटा उच्च स्तरीय समिति नै बनाइयो, त्यसले छानबिन गर्यो र एमसिसी मुलुकको हितमा छैन भन्ने प्रतिवेदन दिइसके पछाडि एमसिसीलाई अगाडि नै बढाइएन, एमसिसीलाई चाहिँ अस्वीकार गरियो। अब हाम्रो अहिले समस्या के हो भने एमसिसीसँग सम्बन्धित कम्प्लिट डकुमेन्टहरू के कस्ता अग्रिमेन्टहरू भएका छन् ती सबै अग्रिमेन्टहरू नागरिकलाई थाहा छैन। एमसिसीको एउटा मुख्य अग्रिमेन्ट छ, त्यससँग सम्बन्धित अन्य विभिन्न अग्रिमेन्टहरू उहाँहरूले गर्नुभएको छ। नेपालमा अहिले एमसिसीको अफिस छ, त्यो अफिस कार्यरत छ, केही पैसा विनियोजन भइसकेको भन्ने सुनिन्छ, यी सबै कुराहरू ट्रान्सपेरेन्ट नै छैनन्। त्यसैले हामीले भनिरहेको कुरा चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ एमसिसीको मूल सम्झौता जुन छ त्यो सम्झौता सँगसँगै अन्य सहायक सम्झौताहरू त्यसलाई कार्यान्वयन गर्नका लागि अन्य के कस्ता सम्झौताहरू गरी ती सबै सम्झौताहरू चाहिँ नागरिकहरूको जानकारीको लागि सार्वजनिक गर्नुपर्छ पहिलो काम, उहाँहरूले अहिलेसम्म त्यो गर्नुभएको छैन। दोस्रो काम, त्यो सार्वजनिक भइसके पछाडि एउटा उच्च स्तरीय समिति बनाएर यो विषयमा व्यापक रूपमा अध्ययन अनुसन्धान गरेर त्यसको प्रतिवेदन पनि सार्वजनिक गरेर नागरिकहरूलाई छलफल गर्न दिनुपर्छ भन्ने हाम्रो दोस्रो भन्ने हो, त्यो पनि उहाँहरूले गर्नुभएको छैन। अब अर्को, अहिले एमसिसीको बारेमा मुलुकमा 3 किसिमका दृष्टिकोण देखिएका छन्। एउटा दृष्टिकोण, एमसिसी कम्प्लिटली गलत छ, एमसिसी नेपालमा आउनसाथ अमेरिकन सेनाहरू आउँछन्,
अमेरिकी बुट यहाँ बजारिन्छ, त्यसैले एमसिसीको बारेमा चर्चा नै गर्न हुँदैन, एमसिसी कम्प्लिटली नो भन्ने एउटा धारणा। दोस्रो धारणा, अनि एमसिसी त यत्रो $500 मिलियन को प्याकेज छ, 55 अरब जतिको मुलुकको हितमा छ, ट्रान्समिसन लाइन बनाउन सकिन्छ, यसले मुलुकको विकास हुन्छ, एमसिसी पास गर्नुपर्छ भन्ने धारणा, जुन खास गरिकन काङ्ग्रेस, एमाले र माओवादीको पनि यो धारणा हो। माओवादीभित्रका केही मान्छेहरू यसको विपक्षमा हुनुहुन्छ, तर वास्तवमा एमसिसी नेपालमा भित्र्याउने काम चाहिँ काङ्ग्रेस र माओवादीले नै सत्तामा हुँदाखेरि नै गरेको हो। मैले तेस्रो धार चाहिँ के छ भने, हाम्रो धार चाहिँ मुलुकको हितमा, एमसिसी मुलुकको हितमा छैन, तर मुलुकको हितमा छ कि छैन भन्ने बारेमा आम नागरिकले थाहा पाउनुपर्छ। ओके, थाहा पाउनुपर्छ। एकैछिन एकैछिन भयो कि थाहा पाउनुपर्छ। दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ र हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र अहिले हामीसँग सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका विज्ञ डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ। डाक्टर साहब, तपाईँ अहिले मात्रै होइन, हिजोका दिनहरू सुरुवाती कालखण्डदेखि नै यसको अगेन्स्टमा हुनुहुन्छ। यो ठिक छैन, यो ठिक छैन भन्नुभएको छैन। अब हामी यसो गराउन, अरू चर्चा गर्नुपर्ने विषयवस्तुहरू पनि छन्, म ती प्रश्नहरू राख्नेछु, तर किन तपाईँ यसको अगेन्स्टमा हुनुहुन्छ? यसमा चाहिँ असहमतिका बुधाहरू के हुन्, छोटकरीमा हाइलाइट गरिदिनु न यो बुधाहरू, किनभने सबै नागरिकले विश्वभरबाट हेर्नु नै, सबैले सेयर पनि गर्नुहोला, हेर्दै पनि हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई चाहिँ विशेष रूपले जानकारी हुनै पर्दछ, होइन डाक्टर साहब? सर्टकटमा हाइलाइट गराउनु। ओके, हवस्। सबभन्दा पहिला त यसमा नेपालको अर्थमन्त्रीले सिग्नेचर गर्नुभएको छ भने अमेरिकाको चाहिँ एमसिसी कर्पोरेसनको त्यस बेलाको डेप्युटी डिरेक्टरले, एक्जिक्युटिभ डिरेक्टरले साइन गर्नुभएको छ। डिप्लोमेटिक लेभलमा एउटा मुलुकको मन्त्री र एउटा संस्थाको कर्मचारीको बिचको कति हैसियत नै मिल्दैन, त्यसैले हैसियतकै दृष्टिकोणले यो चाहिँ नमिल्दो खा छ, हामीलाई एक किसिमले हेपिएको छ भन्ने हाम्रो दृष्टिकोण पहिलो। दोस्रो दृष्टिकोण चाहिँ ट्रान्समिसन लाइनको काम गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको नेपालको विद्युत प्राधिकरण हो, र नेपाल विद्युत प्राधिकरणका अहिले पनि ट्रान्समिसन लाइनहरू छन्। अहिले पनि हामीले इन्डियाबाट विद्युत ल्याएका छौँ, इन्डियामा पठाएका थियौँ, यो हुँदै नभएको होइन। त्योभन्दा बेटर, त्योभन्दा क्वालिटीको बेटर, एफिसियन्ट हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ, र त्यो ट्रान्समिसन लाइन कसरी कहाँ कहाँबाट लानुपर्छ भन्ने त्यसको टेक्निकल नोहाउ भएको र त्यसलाई म्यानेजमेन्ट र अपरेट गर्ने संस्था भनेको नेपाल विद्युत प्राधिकरण हो। त्यसले हाम्रो दोस्रो भनाइ के हो भने, यस्तो किसिमको अग्रिमेन्ट हुँदाखेरि नेपाल विद्युत प्राधिकरण नै यसको चाहिँ नि कार्यान्वयन गर्ने निकाय हुनुपर्छ, यहाँ छुट्टै अर्को निकाय अमेरिकन एमसिसी यहाँ चाहिँदैन, अमेरिकन एमसिसी कर्पोरेसन चाहिँदैन। यदि हाम्रो हितमा यो पैसा दिएको, हामीलाई ट्रान्समिसन लाइनका लागि दिएको हो भने त्यो पैसा हाम्रो सरकारले नै विनियोजन गर्नुपर्छ, त्यसको प्राधिकरण निकाय भनेको नेपाल विद्युत प्राधिकरण हो, त्यहाँबाट गर्नुपर्छ भन्ने हाम्रो दोस्रो भनाइ। हाम्रो तेस्रो भनाइ के हो भने, एमसिसीमा जति पैसा आउँछ त्यसको अडिट हाम्रो नेपालको अडिटर जनरलले गर्न पाउँदैनन्, अमेरिकनहरूले यसमा अडिट गर्ने व्यवस्था छ। भनेपछि हाम्रो अडिटर जनरल, हाम्रो निकाय, हाम्रो संवैधानिक निकायहरूलाई नै अविश्वास गरिने गरी, अडिट नै गर्न नपाउने गरी किन यस्तो प्रावधान राखिनु पर्यो, हामी त्यो प्रावधानको विपक्षमा छौँ। तेस्रो, चौथो, नेपालको संविधान र एमसिसी बाजिएको खण्डमा एमसिसी चाहिँ नेपालको संविधानभन्दा पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा लागु हुन्छ, संविधान प्रतिकूल भए पनि यो लागु हुन्छ, यसले संविधानलाई पनि ओभरटेक गर्छ। त्यसैले हाम्रो प्रश्न के हो भने, हामी आफै यो संवैधानिक संरचना बदल्न चाहिराखेका छौँ, तर कुनै पनि मुलुकमा सरकार चला सञ्चालन गर्नको लागि संविधान चाहिन्छ, र यो अहिलेको संविधानलाई अहिलेको सत्ताले आफ्नो ओनरसिपमा लिनुपर्ने, यो संविधानलाई एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा लिनुपर्ने, तर आफ्नो मुलुकको संविधानभन्दा एमसिसीलाई चाहिँ महत्त्वपूर्ण दस्तावेज मान्ने यो जुन अहिलेको सत्ता, सरकार, दल र यसका नेताहरूदेखि, उनीहरूलाई मुलुकप्रतिको माया छैन, मुलुकको संविधानप्रति, मुलुकको संस्थाप्रति माया छैन, मुलुकको डिग्निटी, मुलुकको सभरेन्टीप्रति माया छैन। इभन एमसिसी चाहिँ संविधानभन्दा पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा स्वीकार गरे, जुन हाम्रो लागि आपत्तिजनक छ। अर्को, एमसिसी कार्यान्वयन भइसके पछाडि एमसिसीसँग सम्बन्धित कुनै पनि क्रियाकलापहरूमा
हाम्रो नेपालको अदालतको क्षेत्राधिकार लागू हुँदैन. त्यहाँ अपराध हुन्छ कि त्यहाँबाट कुनै पनि किसिमको एकछिन भन्नु न, अहिले जुन युरेनियमको कुरा आइरहेछ त्यो नै उत्खनन गर्ने, एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने काम जे जे हुन्छ, यो कुनै पनि विषयमा हाम्रो अदालतको जुरिसडिक्सन लागू नहुनु पर्थ्यो कि? छानबिन गर्न पाइँदैन, हाम्रो प्रहरी प्रशासनले छानबिन गर्न पाउँदैन, मुद्दा चलाउन पाइँदैन, कानुनको दायरामा उनीहरूलाई ल्याउनै पाइँदैन. भनेपछि हाम्रो कानुन भन्दा पनि उनीहरू माथि छन्. यस किसिमले हाम्रो अदालतको क्षेत्राधिकारलाई नै इन्कार गरेर यति धेरै महत्त्व दिइनु चाहिँ हाम्रो आफ्नै पोलिटिकल इन्डिपेन्डेन्स, हाम्रो सोभरेन्टीमाथि गरिएको कुठाराघात हो. त्यसैले यो एमसिसी ठिक छैन भन्यो हामीले अर्को मुद्दा. सँगसँगै हामीले एमसिसीको बारे के भन्यौँ भने, इन्डियाको सहमति लिनुपर्ने, इन्डियाको कन्सेन्ट लिनुपर्ने भन्ने त्यहाँ राखिएको छ. अब यो अमेरिका र नेपालको बिचमा भएको यदि सम्झौता हो भने इन्डियाको कन्सेन्ट लिनुपर्ने केही पनि कारण छैन. अब कि त तिनवटा बिचमा पऱ्यो, दुईवटा कन्ट्रीको बिचमा मात्रै अग्रिमेन्ट हुन्छ भने थर्ड पार्टीको तेस्रो मुलुकको स्वीकृति लिनुपर्ने, कन्सेन्ट लिनुपर्ने कारण छैन. तेस्रो अर्को बुदा, त्यसरी नै यो ट्रान्समिसन लाइन बनिसके पछाडि यहाँ सबभन्दा यसको पोलिटिकल इकोनोमी, यसको गडबडी चाहिँ कहाँ छ भने, ट्रान्समिसन लाइन बनेपछि त्यो ट्रान्समिसन लाइनबाट विद्युत ट्रान्समिट गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले पाउँदैन, त्यो चाहिँ प्राइभेट कम्पनीहरूले पाउँछन्. जस्तो डक्टर सुरेन्द्र भण्डारीज्यू, जुन इन्डो पेसिफिकको स्ट्राटेजी भन्छ नि यसलाई चाहिँ, यो किन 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 चाहिँ तपाईँको यहाँनिर इन्डिया बिचमा छ यो यो चाहिँ एग्रिमेन्टको, किन हामीले इन्डिया थ्रुबाट आउनुपर्ने स्थिति आयो नि त यसमा त, इन्डिया आफै स्वयं इन्डिया आफै स्वयं चाहिँ अमेरिका होइन हरेक शक्तिशाली राष्ट्रहरूको विरोध गर्ने चाहिँ पार्टी एउटा चाहिँ त्यो त्यो ठाउँमा छ, ऊ चाहिँ च्यालेन्ज गरिरहेछ चाइनासँग, हरेकसँग, विश्वका शक्ति सम्पन्न राष्ट्रहरूसँग. तर नेपालको विषयमा हामीले भारतले सिफारिस गरिदिने बित्तिकै मान्नुपर्ने स्थिति किन बन्दैछ यहाँ? यसले के देखाउँछ भने, ओके हजुर, हामी आफ्नो आफ्नो मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, हाम्रो डिग्निटी प्रति हाम्रा नेताहरू अलिकति पनि संवेदनशील छैनन्. उहाँहरूलाई पैसा आउन पाए पुग्छ, त्यो पैसाले मुलुकको संविधानलाई नै पनि किल्चिँदाखेरि पनि त्यो स्वीकार्य हुन्छ, भारतको स्वीकृति लिने कुरा पनि स्वीकार्य हुन्छ. त्यसले यो चाहिँ मुलुककै अस्तित्वको प्रश्न हो, त्यो एमसिसी आउँदा मुलुक सिद्धिने भन्ने चाहिँ होइन. तर मुलुकको अस्तित्वलाई नै स्वीकार नगरेर एमसिसी सम्झौता गर्दाखेरि मुलुकको इन्डिपेन्डेन्सलाई नै नजरअन्दाज गरियो भन्ने हाम्रो प्रश्न हो. अब जहाँसम्म इन्डो पेसिफिकको कुरा छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ के छ भने नि, जब यो ट्रान्समिसन लाइन बन्छ, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइन नेपाल विद्युत प्राधिकरणले प्रयोग गर्न पाउँदैन. त्यो प्रयोग गर्ने चाहिँ प्राइभेट कम्पनी हुन्छन्, यिनै पोलिटिकल पार्टिजका आफ्ना मान्छे, कार्यकर्ता, यिनीहरूले खडा गरेका कम्पनी, जस्तै यिनीहरू ओम्नीमा जे गरिराखेका छन्, यतिमा जे गरिरहेछन्, यो एउटा भ्रष्टाचारको अर्को एउटा अखडा हुन्छ. र केही व्यक्तिहरूले प्राइभेट कम्पनी खोल्छन् र त्यो प्राइभेट कम्पनीलाई ट्रान्समिसन गर्न दिइन्छ र उसले नाफा कमाउने काम गर्छ, र पोलिटिकल पार्टिज र यिनैका मान्छेहरूले नाफा कमाउने काम गर्छन्, मुलुकलाई केही पनि हुँदैन. त्यसले यो मुलुकको कुरा हो कि यो प्राइभेट कम्पनी केही कम्पनी क्रिएट गरेर आफ्ना मान्छेलाई पोस्ने कुरा हो, त्यो कुरामा क्लियर हुनुपर्छ भन्ने हाम्रो बनाइयो. ओके, सो अमेरिकन अमेरिकन अमेरिका अमेरिका अमेरिकाको मिलिट्री फो क्याम्प चाहिँ नेपालमा चाहिँ स्थापना हुन सक्छ भोलि, त्यसले चाहिँ अमेरिकी सेनाको चाहिँ बुट मुनि चाहिँ बस्नुपर्ने स्थिति आउँछ भन्ने एउटा यो डर जुन छ, यो फियर, यसलाई चाहिँ यसलाई पनि क्लियर पारिदिँदा के हो खासमा यो? मलाई के लाग्छ भने एमसिसीको कारणले अमेरिकन सेना नेपालमा आइहाल्ने होइन. ओके, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो. इन्डो पेसिफिक स्ट्राटेजीले के भन्छ भने, अमेरिकनहरूले विदेशमा जति पनि डोनेसन दिन्छन्, लगानी गर्छन्, जुन उनीहरूले सहयोग गर्छन्, त्यो चाहिँ आफ्नो फरेन पोलिसीको पार्ट हो. उनीहरूले आफ्नो फरेन पोलिसीलाई चाहिँ एउटा स्ट्राटेजिक रूपमा लिएका छन् र त्यो त्यो स्ट्राटेजीलाई यो एरियामा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ, त्यसकै पार्ट हो यो, त्यसमा विवादै छैन. तर इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हुनु या त्योसँग सम्बन्धित हुनुको अर्थ अमेरिकन सेनाहरू सरेर आइहाल्ने होइन. थुप्रो इन्टरनेसनल ल छ, युएन छ, युएन चार्टर छ, थुप्रै इन्टरनेसनल लजहरू छन्, त्यसै आउन पाइँदैन. र त्यो एमसिसी अग्रिमेन्टमा अमेरिकन सेना आउने भन्ने कुरा छैन पनि. तर के हुन्छ भने, उनीहरूले आफ्नो सेक्युरिटीको लागि आफ्नो सेक्युरिटी पर्सनलहरू ल्याउँछन्, सेना भनेर नआए पनि सेक्युरिटी पर्सनलहरू आउँछन्,
र त्यो अन्तत अमेरिकन सेनाहरू नै हुन्। त्यो ठुलो सङ्ख्यामा नभए पनि जुन सङ्ख्यामा आउँछ त्यसले घुमाउरो बाटोमा हाम्रो इन्डिपेन्डेन्सलाई चुनौती दिइराखेको हुन्छ। अमेरिकन सेना आएर नेपाललाई कब्जा गर्ने त्यो कुरा चाहिँ त्यो चाहिँ अतिरञ्जित कुरा हो, म त्यो कुरासँग सहमत छैन। तर त्योभन्दा नै महत्त्वपूर्ण कुरा नेपालको संविधानलाई नै ओभरस्टे गरेपछि कि बाँकी रहन्छ भने अरू कुरा त तपसिलकै कुरा हो, सानातिना कुरा हो। सेना आउँछ कि आउँदैन, कतिजना आउँछन्, के गर्छन्, त्यो सामान्य कुरा हो। त्यो डक्टर सुरेन्द्र भण्डारीज्यू, तपाईँ आफै पनि धेरै वर्ष अमेरिकामा पनि बस्नुभयो होइन, र विश्वका विभिन्न देशहरू पनि पुगिसक्नु भएको व्यक्तित्व, एउटा कन्स्टिट्युसन जो एउटा वर्ल्डको कन्स्टिट्युसन छ त्यसलाई अध्ययन गर्ने मात्रै होइन, तपाईँले त विभिन्न थुप्रै पुस्तकहरू पनि लेखिसक्नु भएको एउटा ग्रेट राइटर पनि हो, र सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताको हैसियतले तपाईँ एउटा रक्षक पनि हो है देशको, र नागरिकको हिसाबले आज छातीमा हात राखेर बताइदिनुपर्छ एमसिसीको पक्षमा किन त्यो बेला हस्ताक्षर गर्दै गर्दाका अमेरिकाका लागि नेपालका राजदूत डाक्टर शङ्कर शर्माजीहरूसँग मैले बहस गरेको छु। उहाँ राइट भन्नुहुन्छ, तपाईँका नेपाली काङ्ग्रेसकै दिग्गज सभापति आफै लागिसकेपछि अन्य नेतृत्व अन्य व्यक्तित्वहरू त लाग्ने कुरै नै भयो होइन, उहाँहरू छन्। अब इभन केपी शर्मा ओलीज्यूले त एमसिसीको पक्षमा प्रचण्डजी पनि हुनुहुन्थ्यो भन्ने कुरो पनि आयो, तर सभामुख त अहिले अध्यक्षमा हुनुहुन्छ माओवादीकै। यो सबै के हो खासमा, यो किन भइरहेछ? यदि गलत हो भने गलतलाई गलत किन भन्न सकिरहेका छैनौँ हामी? यो धेरै राम्रो प्रश्न। अहिले किन प्रचण्डजीहरू हिजो एमसिसी भित्र आउने प्रचण्डजीहरू नै हो, तर अहिले किन उहाँहरू त्यो सभामुख मार्फत एमसिसीलाई संसदमा छलफल गर्न रोकिरहनु भएको छ भने, अहिले नेपालमा कस्तो खेल भइरहेछ भने नेपालका कम्युनिस्ट पार्टीहरू भित्रबाट को चाहिँ चिनको नजिक हुने भन्ने दौडधुप छ। त्यो दौडमा प्रचण्डजी र उहाँको पार्टी चिनको नजिक हुन चाहन्छ, र चिन एमसिसीको पक्षमा छैन भन्ने सन्देश दिएर आफू चिनको नजिक हुने र चिनको हित चाहिँ हामीले गऱ्यौँ भन्ने सन्देश दिने काम उहाँहरू गरिरहनु भएको छ। र अहिले माओवादीको लाइफ लाइन हो यो, माओवादी राजनीतिक रूपमा करिबन सिद्धिसकेको अवस्था छ। तर अब माओवादीलाई बचाउने एउटै मात्रै उपाय के हो भने उहाँहरू चिनको नजिक हुन सक्नुभयो भने हामी हाम्रो राजनीति चाहिँ बच्छ भन्ने उहाँहरू त्यो दौडधुपमा हुनुहुन्छ। त्यसैले माओवादीले रोक्नुको पछाडिको कारण यो हो। अब ओलीजीको कारण के हो भने बढाउनुको पछाडिको कारण चाहिँ ओलीजी चतुर खेलाडी हो, उहाँको कुनै सिद्धान्त छैन, उहाँको कुनै निष्ठा छैन, उहाँ जे गर्दा सत्तामा आइन्छ उहाँ त्यही गर्नुहुन्छ। उहाँ अब इन्डियाको खुफिया एजेन्सीको प्रमुखलाई राति 12 बजे पनि भेट्नुहुन्छ, चुच्चे नक्साको ठाउँमा बुच्चे नक्सा पनि प्रयोग गर्नुहुन्छ, इन्डियाको साथ समर्थन छ भन्ने कुरामा म अहिले विश्वस्त हुनुहुन्छ, र अमेरिकनहरूको पनि साथ समर्थन भइदियो भने मलाई सत्ताबाट हटाउन गाह्रो हुन्छ भन्ने उहाँको स्ट्राटेजी हो। त्यसैले मेरै पालामा मैले एमसिसी पास गराएँ नि, म त अमेरिकनहरूको लागि सबभन्दा राम्रो मित्र, तिमीहरूले मलाई विश्वास गर्नुपर्छ भन्ने सन्देश उहाँ दिन चाहनुहुन्छ। उहाँको कुरा त्यो हो। काङ्ग्रेसको कुरा के हो भने हामी त डेमोक्राटहरू पो हौ त, हिजोदेखिको हामी त अमेरिकाको सबैभन्दा ठुलो मित्र भनेको हामी र तिमीहरूले हामीलाई पो साथ दिनुपर्छ त भनेर उनीहरू ओलीजीभन्दा 2 कदम अगाडि बढेर एमसिसीको पक्षमा उहाँहरू उफ्रिनु भएको छ। अब हामी जस्ता नागरिकहरू जो मुलुकप्रति माया छ, मुलुक बिग्रिन लाग्यो भनेर हामी चिन्तित छौँ, हामी जस्ता असङ्ख्य नागरिकहरू चाहिँ यही रूपमा एमसिसी पास गर्नु हुँदैन, एमसिसीलाई कि त परिमार्जन गर्नुपर्छ, परिमार्जन गर्न सकिँदैन भने एमसिसी हामीलाई चाहिँदैन भन्ने हामीले भनेका छौँ। त्यसैले एमसिसीको अहिलेको जुन विवाद छ, अब अहिले खड्गौलले यो उठाउनु पछाडिको चाहिँ के हो भने उहाँ अहिले राजनीतिक रूपमा सङ्कटमा हुनुहुन्छ, अब उहाँलाई यो सङ्कटबाट बचाउन निकै गाह्रो छ। तर सबभन्दा ठुलो बदमासी त माओवादी केन्द्र आफैले गरिरहेछ। माओवादी केन्द्रले ओलीजीलाई जुन आरोप लगायो त्यो आरोप लगाइसके पछाडि ओलीजीलाई 1 मिनट पनि समर्थन गर्न हुँदैन, उहाँहरूले नै ओलीजीलाई समर्थन गरिरहनु भएको छ, त्यो समर्थन फिर्ता लिन सकिरहनु भएको छैन। ओके, समर्थन यो समर्थन फिर्ता नलिनुको कारण चाहिँ के रहेछ डक्टर? किनभने अब यो यतातिर पनि जाउँ हामी, अहिले देश अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ होइन, र जसभाभित्र 2 फ्याक्ट हामीले देखिरहेका छौँ, राजेन्द्र महतो र महन्त ठाकुरजी लगभगै उतातिर टाँसिसक्नु भयो भन्दा फरक पर्दैन, किनभने उहाँहरूका कार्यकर्ता नेताहरूलाई चाहिँ अब केही दिनमै रिहा गर्ने भन्ने कुरो पनि एग्रिमेन्ट भइसकेका छ। अब र यतातिर डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवहरू त ठ्याक्कै अगेस्टमा हुनु छ केपी शर्मा ओलीजीको,
र प्रचण्डज्यूले जो तत्कालीन अब त्यो बेला नेकपा होइन एउटा पार्टी हुनुहुन्थ्यो र त्यो तत्कालीन माओवादी र एमाले र अहिले त बिउताइसकेपछि उनीहरू आफ्नो घर फर्किसकेको अवस्था र माओवादी अहिले समर्थन फिर्ता लिन नसक्नुको कारण ओलीज्यूले तपाईँ सक्नुहुन्छ भने समर्थन फिर्ता गर्नुहोस् भनिराख्नुको एउटा किसिमको एउटा डङ्गा बजाइराख्नुको यो सबै रहस्य यो सबै के हो त खासमा यसलाई हामीले कसरी बुझ्ने किन यो सबै के हो भने हजुर नेपाली कङ्ग्रेस जसपा र माओवादी केन्द्र तिनवटा एकै ठाउँमा उभिँदा मात्रै ओलीजीको विरुद्धमा सरकार बन्न सक्छ। ओके अब ओलीजीले जसरी जसपामा खेलिरहनु भएको छ त्यो एक किसिमको हर्स ट्रेडिङ नै हो। त्यसले के देखिन्छ भने जसपा कुनै पनि बेला फुट्न सक्छ या जसपाले एउटा धारले ओलीजीलाई साथ दिन्छ भन्ने देखिन्छ। अब यो हुनासाथ माओवादी केन्द्रले समर्थन फिर्ता लिएर ओलीजीको विकल्पमा सरकार बनाउन सकेन भने ओलीजीले फेरि संसद विघटन गरेर चुनावमा जानुहुन्छ। चुनावमा जाँदा माओवादीहरूले चुनाव लड्न सक्ने अवस्थामा छैन, पिपलले पत्याउँदैनन्, उहाँहरू धेरै ठुलो राजनीतिक सङ्कटमा होमिनु भएको छ र माओवादी केन्द्र कुनै पनि हालतमा चुनावमा जान चाहँदैन। जबकि नेपाली कङ्ग्रेस चाहिँ चुनावमा जाने यो नै राइट टाइम हो भनेर चुनावमा जान चाहन्छ। तर नेपाली काङ्ग्रेसलाई के छ भने आफू सत्तामा गएर चुनावमा जान पाए हुन्थ्यो भन्ने छ, कि आफू सत्तामा गएर चुनावमा जानु पर्यो कि ओलीजीले चुनावमा लगिँदै पनि हुन्छ भन्ने छ नेपाली काङ्ग्रेसको, स्पेसली शेरबहादुर देउबाजुको। अब ओलीजीलाई एउटा भ्रम या वास्तविकता के हो त्यो त भोलि हेरिएन। उहाँलाई के छ भने म यो मङ्सिरसम्ममा चुनावमा गएँ भने म अत्यधिक बहुमतले जित्छु, म नै हो यो मुलुकको सबै थोक, म नै राष्ट्रवादी नेता हो, सबै म त अहिले एकदमै पपुलिस्ट छु भन्ने भ्रम छ उहाँलाई। अब जसपाले झलनाथ खनाल माधव नेपालज्यूहरू लगभग लगभगै अर्को पार्टी म सुन्दैछु नेकपा समाजवादी भनेर त्यो पार्टी चाहिँ गठन गर्ने लगभगै तयारीमा हुनुहुन्छ भन्ने कुरा पनि छ, किनभने उहाँहरूका सांसदहरू सबैलाई कारवाही नै गर्नुपर्छ भनिसकेपछि अब उहाँहरू पनि एउटा त्यो बाटोको खोजीमा हुनुहुन्छ। यो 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 पार्टीभित्र आन्तरिक रूपले केपी शर्मा ओलीज्यू कमजोर भइसकेपछि पनि उहाँहरूका यी पछिल्ला जुन प्र्याक्टिस छ यसले काम गर्ला अनि केपीजीलाई भ्रम के छ भने माधवजीहरू जो जो जानुभएको छ, झलनाथजी जो जो उहाँहरू जानुभएको छ, उहाँहरूले मलाई केही असरै गर्दैन, म जस्तो पपुलिस्ट लिडरै छैन, मैले जे भने त्यही हुन्छ, इलेक्सन मैले जित्ने हो, म त बहुमत ल्याउँछु, सके दुई तिहार ल्याउँछु भन्ने भ्रम उहाँसँग छ। असर कसरी गर्छ ठ्याक्कै बताइदिनुहोस् अब। हजुर, असर गर्छ कि गर्दैन त? असर गर्छ, असर गर्छ। ओके, त्यो भ्रम कसरी हटाउनुहुन्छ? केपी शर्मा ओलीज्यूको भ्रमलाई हटाउने काम कसरी गर्न सकिन्छ? जस्तो अब तपाईँहरू जस्ता व्यक्तित्वले त्यो भनिदिए भने स्पष्ट कानुनको त्यो नजरबाट त्यो चाहिँ एउटा किसिमको आधारमा टेकेर तपाईँहरू बोल्नुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू। हजुर, अनि केपी शर्मा ओलीलाई सरकारबाट हटाउने भनेको एउटै मात्रै उपाय के हो भने माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिनुपर्छ। ओके, त्यो जुन विश्वासको मत दिएको छ त्यो फिर्ता लिन साथ, समर्थन फिर्ता लिन साथ ओलीजी अल्पमतमा पर्नुहुन्छ, उहाँले विश्वासको मत लिनुपर्छ 30 दिनभित्र, उहाँले विश्वासको मत लिन सक्नुहुन्न किनकि उहाँका उहाँसँग 120 जनामध्ये 36 जना त माधव नेपालहरूसँग छन्। माधव नेपालहरूले ओलीजीलाई भोट दिँदैन, फ्लोर क्रस गर्छन्। जसपाले साथ दिएर पनि उहाँले विश्वासको मत लिन सक्नुहुन्न, विश्वासको मत लिन नसकेपछि उहाँ सरकारबाट हट्नुहुन्छ, उहाँको सरकार सिद्धिन्छ। तर उहाँको सरकार सिद्धिएपछि पनि अर्को सरकार बन्नुपर्छ, अर्को सरकार बन्नलाई 138 मत पुग्नुपर्छ। नेपाली काङ्ग्रेस माओवादी केन्द्र जसपा मिलेर पनि त्यो पुग्दैन, किनकि माओवादीका 4 जना सांसदहरूलाई कारवाही भइसकेको छ, जसपाबाट केही मान्छेहरूले ओलीजीलाई समर्थन गर्नुहुन्छ, त्यहाँ पनि फ्लोर क्रस हुन्छ भनिसके पछाडि उहाँहरूको सरकार बन्दैन। सरकार नबनेपछि अन्तत को हो त भन्दाखेरि फेरि पनि ओलीजीले, अनि त्यस पछाडि 76-5 पुग्नुहुन्छ र संसद विघटन गर्नुहुन्छ, अनि ओलीजीले नै विघटन गरेर चुनावमा जानका लागि माओवादी केन्द्र चाहँदैन। सबै खेल थियो,
निर्वाचनमा जाने कि नजाने भन्ने मात्र हो। यो फ्लर क्रस होइन नेपालको संसदीय अभ्यासमा पहिलोचोटि भयो होइन डाक्टर साहब, खासमा जसरी हामीले कर्णाली प्रदेशबाट देख्यौँ यो प्रक्रिया अब हाबी हुँदै जान्छ भन्ने कुरो चाहिँ लगभग लगभगै त्यो सबै यिनीहरूका गतिविधि देखेपछि स्पष्ट हुन्छ होइन। अब यो प्रदेश नम्बर एकमा पनि फ्लर क्रस हुने कुरा उठ्दैछ, यसले चाहिँ केपी शर्मा ओलीज्यूलाई लगभग लगभग अब कमजोर बनाइसकेको हो। यो यो कस्तो किसिम यो यो माधव कुमार नेपाल झनाथ खनालको प्यानलको यो वार्निङ के भन्ने कुन रूपमा लिने उहाँहरूको यो चेतावनी वार्निङ या के होइन? फ्लोर क्रस त त्योभन्दा अगाडि माओवादीका केही सांसदहरू माओवादी केन्द्रका एमालेमा ओलीजीतिर गएर मन्त्री हुनुभयो नि, उहाँहरू चारजनालाई कारवाही नै गरियो, चार पाँचजनालाई कारवाही नै गरियो, फ्लोर क्रस त त्यहाँबाट सुरु भयो। अब यो फ्लोर क्रस यो संसदीय शासन प्रणालीमा तिनवटा यसका ठुला चुनौती हुन्छन्। एउटा फ्लोर क्रस भनेको कस्तो हो भने तिनवटा चुनौती भनौँ। एउटा चाहिँ डिफेक्सन, आफ्नो दल त्याग गर्ने समस्या, दोस्रो चाहिँ हर्स ट्रेडिङ, अरूका सांसदहरूलाई इन्फ्लुएन्स गर्ने, किन्ने या पद लोलुप्ता देखाउने, आफूतिर तान्ने। तेस्रो चाहिँ फ्लोर क्रसिङ, पार्टी छोडेको पनि हुँदैन, डिफेक्सन पनि गर्दैन, पार्टी पनि छोड्दैन, त्यही पार्टीभित्र बस्छ, तर व्यावहारिक रूपमा पार्टी फुटेको हुन्छ, अहिलेको जुन माधव नेपाल रौलीको अवस्था छ, र आफ्नो पार्टीलाई सहयोग पनि गर्दैन र आफ्नो संसदीय दललाई सहयोग पनि गर्दैन, आफ्नो संसदीय दलभन्दा बाहिर गएर मत हाल्छ। द्याट्स फ्लोर क्रसिङ। नेपालको अहिले चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ फ्लोर क्रसिङको समस्या। मैले त्यो संसद विघटनको मुद्दामा गरेको बहस पनि यही थियो, संसद पुनर्स्थापना भएपछि यो मुलुकमा हुने सबभन्दा ठुलो समस्या भनेको फ्लोर क्रसिङ हो। यसलाई रोक्नका लागि पनि निर्वाचन नै जानुपर्छ भन्ने नै मेरो आर्गुमेन्ट थियो, अहिले त्यो कुरा देखियो। तर अब मानौँ हामीले यो चाहिँ पोलिटिकल कल्चर, भोलि निर्वाचन भएर आएपछि पनि त फेरि फ्लोर क्रस हुन्छ नि भन्ने कुरा, त्यो रोगलाई रोक्न सकिँदैन। त्यसले अहिले संसदीय शासन प्रणाली नेपालमा, यो संविधान, यो शासन व्यवस्था चाहिँ करिबन यसले अब यसको विकल्प खोजेको अवस्था छ, किनकि यी रोगहरू सजिलै समाधान हुने अवस्थामा छैनन्। त्यसैले हामीले के भन्यौँ भने अब चाहिँ प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्छ। प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित भएपछि उसले आफ्नो टेनियरभरि काम गर्न पाउँछ, उसलाई अविश्वासको मत लगाउनु पर्दैन र उसले संसद विघटन पनि गर्नु पर्दैन, किनकि उसलाई आफूले आफ्नो टेनियरभरि काम गर्न पाउँछु भन्ने ढुक्क हुन्छ। ओके, डाक्टर साहबको निष्कर्ष, यो सबै राजनीतिक गतिविधिहरू पछिल्ला सबै घटनाहरू परिघटनाहरूलाई निहाल्दै आउँदै गर्दाखेरि एज अ इन्टरनेसनल भनौँ न अन्तर्राष्ट्रिय कानुन विज्ञको हिसाबबाट तपाईँको जुन प्रतिक्रिया हामीले सुन्यौँ निष्कर्षमा के अबको निकास भनौँ हामीले कि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था नै हो? प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा म छैन, किन नेपाल जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने त्यो निरङ्कुश हुन्छ, उसलाई कहीँबाट पनि रोक्न सकिँदैन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। हेड अफ द स्टेट चाहिँ कुनै दलको, त्यसको पनि गुटभित्रको व्यक्ति नभएर हामीले दुईटा कुरा प्रस्ताव गरेका छौँ। एउटा स्वतन्त्र नागरिक, जो सबै नेपालीले आफ्नो आफ्नो भनेर भन्न सक्छन्, मेरो राष्ट्र प्रमुख भनेर भन्न सक्छन्, त्यस्तो किसिमको स्वतन्त्र छवि भएको व्यक्ति चाहिन्छ। या त्यस्तो व्यक्ति हुन सक्दैन भने पावर एक्सर्साइज नगर्ने, पोलिटिकल पावर एक्सर्साइज नगर्ने तर मुलुकको एकताप्रति कटिबद्ध रहेको राष्ट्र संस्था हुनुपर्छ भनेर हामीले यसलाई पर्मानेन्ट इन्स्टिट्युसन भनेर मैले यहाँसँग एक डेढ वर्ष अगाडि कुरा गर्दा यही कुरा गरेका थिएँ। अब म अहिले पनि त्यही पक्षमा नै छु। त्यसैले अबको निकास भनेको चाहिँ अहिलेको मुलुकको समस्यालाई एक एउटा सेन्टेन्समा भन्ने पनि यो राजनैतिक असफलता, यो मुलुकको राजनीति असफल भयो। अब यो राजनीतिक असफलतालाई सजिलैसँग करेक्सन गर्न सकिँदैन, यसले सिस्टमिक चेन्ज नै खोज्छ। त्यसले त्यो सिस्टमिक चेन्ज भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ, मन्त्रीहरू विशेषज्ञ व्यक्तिहरू हुनुपर्छ, सांसदहरूको संख्या घटाएर 115 जतिमा, 12-15 जतिमा ल्याउनुपर्छ, मन्त्रीहरूको संख्या पनि एकदमै घटाउनुपर्छ, एकजना प्रधानमन्त्री 10 मन्त्री 11 भए पुग्छ। यो सङ्घीय संरचना हामीलाई चाहिँदैन, सङ्घीय संरचना हटाउनुपर्छ, स्थानीय तहलाई मजबुत बनाउनुपर्छ, अझै पावर दिनुपर्दछ,
र निर्वाचनमा हुने धाँधली खर्च पैसा गुन्डा यो सब कुरालाई नियन्त्रण गर्नुपर्छ विदेशमा बस्ने नेपाली नागरिकले पनि अनलाइन माध्यमबाट मतदान गर्न पाउनुपर्छ यस्ता विभिन्न प्याकेजहरू इलेक्सन रिफर्म भनौँ न इलेक्सन रिफर्मको प्याकेज नलिकन अब गरिने इलेक्सनले समस्याको समाधान दिँदैन तर इलेक्सनै नभएर हर्स ट्रेडिङ हुनु फ्लोर क्रसिङ हुनु डिफेक्सन हुनुभन्दा इलेक्सन बेटर हो तर यो इलेक्सन प्रणालीमा सुधार नभइकन गरिने इलेक्सनले पनि परिणाम लिएर आउँदैन त्यसले हामी चाहिँ एउटा सिस्टमिक चेन्ज सिस्टमिक चेन्ज भनेको लोकतन्त्रको विकल्प होइन यहाँ हामीले जब सिस्टमिक चेन्ज भन्छौँ मान्छेहरू हामीलाई आरोप लगाउँछन् तिमीले लोकतन्त्रको विकल्प खोज्यौ भनेर अहिलेको त लोकतन्त्रै होइन यसले त लोकतन्त्रका चरित्रै अहिले छैन हामी चाहिँ साँचो अर्थको लोकतन्त्र छ इलेक्सन निर्वा लोकतन्त्रको डेमोक्रेसीको कोर भ्यालु भनेकै इलेक्सन हो जब इलेक्सन नै फाउल छ इलेक्सन नै गलत छ इलेक्सनले पैसा गुन्डा जोडाजोडी आफ्ना मान्छे आफ्ना भाइ भतिजामा आधारित छ भने त्यो इलेक्सनले डेमोक्रेसी बचाउनै सक्दैन अहिलेको इलेक्सनले अहिलेको इलेक्सन र डेमोक्रेसीको बिचमा सम्बन्धै टुटिसकेको छ त्यो ट्रुली इलेक्सन रिफर्म गरेर जानुपर्छ एउटा पार्ट त्यो तर त्यतिले मात्रै पनि पुग्दैन हामी के भनिरहेछौँ भने सत्तामा जानका लागि इलेक्सन लड्नका लागि सबभन्दा पहिला मैले करप्सन गरेको छैन भन्ने कुराको क्लिन चिट लिनुपर्छ त्यो भनेको के हो भने हामीले डे वानदेखि हाम्रो मुभमेन्टको डे वानदेखि हामीले भनेको नागरिक आयोग भन्नुपर्छ र नागरिक आयोगले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्नुपर्छ र दोषीमाथि कारवाही गर्नुपर्छ त्यसरी कमाएको सम्पत्ति जफत गरेर शिक्षा स्वास्थ्य युवाहरूको रोजगारीमा लगाउनुपर्छ र त्यो नागरिक आयोगबाट क्लिन चिट लिने व्यक्तिले मात्रै इलेक्सनमा जान पाउनुपर्छ लड्न पाउनुपर्छ यति रिफर्म नभइकन यति चेन्ज नगरिकन गरिने इलेक्सनले झन् बेसी करप्सन बढाउँछ झन् बेसी व्यतिथि बढाउँछ र मुलुकको समस्या चाहिँ समाधान गर्न सक्दैन आज मुलुक सङ्कटमा छ पोलिटिकल यो पोलिटिकल फेलियर हो यो नागरिकले सिर्जना गरेको सङ्कट होइन कि राजनीतिक दल यिनका नेताहरू र सत्तामा बस्नेहरूले सिर्जना गरेको सङ्कट हो त्यसको अर्थ के भने उहाँहरू यो 31 वर्षसम्म शासन गर्नेहरू समग्र रूपमा असफल भइसक्नु भएको छ उहाँहरूको विकल्प अब नयाँ किसिमको राजनीतिक सोच भएको नयाँ शक्ति आउनु पर्दछ त्यो वैकल्पिक शक्ति भन्दिनँ म अब मुलुक चलाउने शक्ति भन्छु अबको मेन स्ट्रिम पोलिटिकल फोर्स चाहिँ अब नेपालमा तयार हुनुपर्छ त्यसले मात्रै विकल्प दिन सक्छ या मुलुकलाई अगाडि लान सक्छ भन्ने मलाई लाग्छ ओके महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर दर्शक महानुभावहरू हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी एचपी ताम्राका thetwistnepal@gmail.com पठाउन नबिर्सिनुहोला भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो र तपाईँहरूले हाम्रा गतिविधिहरू पनि एकैसाथ हेर्नको लागि हाम्रा वेबसाइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ त्यसका लागि तपाईँहरूले www.voicenepal.com र www.hbtamrakar.com जान सक्नुहुनेछ र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र आजको यो कार्यक्रम हेरिदिनु भयो र सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार बिदा चाहन्छु सबैलाई थ्याङ्क यू सो मच फर वाचिङ ओके नमस्ते